क्षेत्रको ठाउँमा भन्दा राजनीति नेताहरूको कार्यक्रममा बढी भेटिनुहुन्छ भन्न खोजेँ मैले। त्यस्तो छैन। फेरि यो तपाईँलाई एकदम ठुलो भ्रम पर्यो। देखिन्छ, हामी देख्छौँ। हाम्रा आवश्यकताका प्रायोरिटीहरू फरक फरक विषय अनुसार होला। राजनीतिक कार्यक्रममा पनि जान्छौँ, तर शैक्षिक क्षेत्रका काम छोडेर जाँदैनौँ। कलेजहरूमा यहाँहरूको अनुगमन, यहाँहरूको खबरदारी अलिक कम सुनिन्छ। त्यहाँहरू पुग्न सक्नुहुन्न अथवा निजी कलेजसँग बेला बेलामा आउने गर्छ, विद्यार्थीको पनि साँठगाँठ हुन्छ अरे भन्छन् क्या। तपाईँहरू सरकारीलाई मात्रै ताक्ने, किनभने त्यहाँ राजनीति गर्नु छ, त्यहाँ भविष्य बनाउनु छ, निजी कलेजबाट केही आर्थिक उपार्जन पनि गर्नु छ भनेर तपाईँहरूमाथि एउटा लाग्ने आरोप पनि हो। यसमा सुनिता बरालले खण्डन गर्दै आगामी दिनमा यसबाट वञ्चित हुने सम्भावना कतिको छ? साँठगाँठ आर्थिक उपार्जनको विषय त मलाई जानकारी भएन। हामीले लामो समयदेखि शैक्षिक संस्थामा हामीले चन्दा उठाउँदैनौँ भनेर घोषणा गरेका छौँ र केही प्रयोजन केही अगाडिसम्मको यो प्रवृत्ति थियो। अब शैक्षिक संस्थाहरूले पनि सचेत भएर काम गर्नुपर्छ, मेरो भनाइ यति मात्रै हो। अनिराश्रीको नाममा या अनिराश्रीका कामसँग तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने पनि संस्थागत काम गर्ने बानीको विकास गर्नुपर्छ। तर अर्को कुरा चाहिँ हामीले निजीलाई ध्यान नदिएको होइन। हाम्रा कार्यक्रम, हाम्रा सङ्गठन संरचना निजीमा पनि उत्तिकै छन्, तर हामीले बढी प्रायोरिटी सामुदायिक सरकारीलाई दिएको कुरा स्वाभाविक छ र सत्य कुरा हो। त्यो किनभने हामी राज्यको नीति परिवर्तन गरेर शिक्षालाई जीवनको अनिवार्य आवश्यकताको विषय हो र यसलाई सरकारले जिम्मा लिनुपर्छ भन्ने पक्षमा छौँ। त्यसकारण नीतिगत रूपमा नै यो विषय उठाउँदै गर्दा हाम्रा प्रायोरिटीहरू सरकारीलाई नै राम्रो बनाउने हुने कुरा चाहिँ स्वाभाविक छ। चाहिँ अहिले निश्चित एउटा मात्रै देखिएको विषयलाई भन्दा विश्वविद्यालयको सबैभन्दा बलियो स्टेक होल्डर भनेको विद्यार्थी हो, जसको प्रतिनिधित्वको तर्फबाट हामी गएका थियौँ। यो चाहिँ हामीले नै समय माग गरेर हामी केही विषयमा कुरा गर्छौँ भनेर उहाँहरूलाई समय मागेर गएका हौँ र हामीले यो विषय यसमा उठाएका विषयहरू चाहिँ मुख्यतः सोभिउ निर्वाचन नगरेको धेरै समय भइसक्यो। त्यस कारणले म त्यहाँ पुग्नु पर्यो, होइन भने सोभिउका प्रतिनिधिहरू जानुहुन्थ्यो। केन्द्रीय कमिटीको नै प्रतिनिधित्व गरेर जानुपर्ने परिस्थिति पनि हुँदैन थियो। यो लगायतका धेरै समस्याहरू छन् जसका लागि सोभिउको नेतृत्व नै आवश्यक छ। क्याम्पसमा कति पटक पुग्नुभयो, सरकारी क्याम्पसहरूमा कति पटक पुग्नुभयो र अन्य सरकारी निजी विद्यालयहरूमा कतिको पुग्ने गर्नु भएको छ? त्रिभुवन विश्वविद्यालयमा एउटा सन्दर्भसँग म पुगेँ र क्याम्पसहरूमा सामान्यतः पुगिराखेकै हुन्छु। काठमाडौँ बेस भएर रहेका क्याम्पसहरूमा धेरै पुगेको छु। त्यो बाहेक विद्यालयमा पुगेको छैन। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एमालेको भातृ सङ्गठन अनिराज सोभिउको अध्यक्ष सुनिता बराललाई अतिथिको रूपमा स्टुडियो निम्त्याएका छौँ। आज हामी खास गरी विद्यार्थी सङ्गठनका हक हितका लागि काम गर्ने विद्यार्थी सङ्गठनहरू र उनीहरूका गतिविधिहरूलाई नियाल्ने प्रयास गर्नेछौँ, लगायत समग्र राष्ट्रिय राजनीतिमा युवा विद्यार्थीको भूमिका र उनीहरूले अब विकास र परिवर्तनका लागि खेल्न सक्ने पाटोको विषयमा पनि आज हामी बहस गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। तपाईँ अनिराज सोभिउको नेतृत्व सम्हालिसकेपछिको हाम्रो पहिलो बहस, करिबन 1.5 महिनाको यो समय अवधिभर तपाईँ हाम्रो जेठो क्याम्पस क्याम्पसमा कति पटक पुग्नुभयो, सरकारी क्याम्पसहरूमा कति पटक पुग्नुभयो र अन्य सरकारी निजी विद्यालयहरूमा कतिको पुग्ने गर्नु भएको छ? त्रिभुवन विश्वविद्यालयमा एउटा सन्दर्भसँग म पुगेँ र क्याम्पसहरूमा सामान्यतः पुगिराखेकै हुन्छु। काठमाडौँ बेस भएर रहेका क्याम्पसहरूमा धेरै पुगेको छु। त्यो बाहेक विद्यालयमा पुगेको छैन। यस अर्थमा मैले विद्यालय शिक्षामा व्यवस्था गरेको छ त्यस्तो चाहिँ होइन। फेरि विद्यालय शिक्षाका विषयमा मैले ध्यान दिइरहेको छु, काम गरिरहेको छु, तर विद्यालय पुग्ने कुरा चाहिँ सन्दर्भ नमिलेका कारणले नपुगेको हो। त्रिभुवन विश्वविद्यालयमा पुग्दै गर्दा त्यहाँका सम्पूर्ण डिपार्टहरूलाई निहाल्दै गर्दा के पाउनुभयो?
पक्कै पनि विश्वविद्यालयहरू हामीले पुनर्संरचना गर्नुपर्नेछ। विश्वविद्यालय यो अर्थमा कि हाम्रा पाठ्यक्रमहरू पुनर्संरचना गर्नुपर्नेछ, हाम्रा काम गर्ने तरिकाहरू बदलाउनु पर्नेछ, बदलिनु पर्नेछ, हाम्रा अभ्यासहरूको निरन्तरता मात्रै होइन अब नयाँपन दिनुपर्नेछ। त्यस कारणले परिवर्तन गर्नुपर्ने धेरै विषयहरू छन्। तथापि पछिल्लो समय केही परिवर्तन गर्न सुरु गरिएको अनुभूति भने भएको छ, तर पर्याप्तता छैन। हामी रिपोर्टिङमा जान्छौँ, त्यहाँ देख्छौँ करिबन 2 वर्षभन्दा बढी समयसम्म ताला लगाइएका डिपार्टहरू पनि छन्। त्यहाँ काम भएको छैन, एउटा कोरोनाको न्यू पारिएको छ लगायत अन्य कुराहरू छन्। त्यहाँ कर्मचारी भेटिँदैनन्, प्राध्यापकहरू भेटिँदैनन्, विद्यार्थीहरू बाहिर टहलाइरहेको अवस्थामा भेटिन्छ। यसतर्फ ध्यान गयो कि गएन, यतातर्फ सजगता अपनाउनु भयो कि भएन? होइन, हाम्रो त मुख्य सरोकारवाला क्षेत्र भनेकै विद्यार्थी हो, विद्यार्थीसँग हामीले काम गर्ने हो। पछिल्लो समय कोरोनाका कारणले शैक्षिक क्षेत्र केही अस्तव्यस्त जस्तो भएको कुरा चाहिँ हामी सबैलाई थाहा छँदैछ। र हामीले यही बेलामा पनि गहिरो गरी अनुभूति के गर्यौँ भने अब हाम्रा विश्वविद्यालयहरूमा चाहिँ पुनर्संरचना नगरिकन हुँदैन। हाम्रा विश्वविद्यालयका कार्यक्रमहरूलाई पुनर्व्यवस्थित नगर्ने हो भने अब हामीले समयको मागलाई पछ्याउन सक्दैनौँ भन्ने कुराको गहिरो अनुभूति चाहिँ यो कोरोनाका समयमा पनि भएको छ। त्यसकारण देखिएका समस्याहरू अब बन्द भएको विषय उठाउनु भयो। यो त अनिरासब्यूले चाहिँ शैक्षिक संस्था बन्द गर्दैन, लामो समयदेखि हामीले यो नीति नै अवलम्बन गरेका छौँ। बन्द भएको कुरा त मलाई जानकारी भएन, तर कार्यक्रमहरूलाई नियमित गर्ने कुरामा पनि यो कोभिडका कारणले अस्तव्यस्त भएको यो अवस्थालाई नियमितता दिनका लागि नै हामीले विश्वविद्यालयलाई घचघच्याउन गएका थियौँ। र यो बिचमा परेका समस्याहरूलाई समाधान गर्दै अब विद्यार्थीहरूलाई सहज तरिकाले निकास दिनुपर्छ भन्ने विषय उठान गर्नका लागि नै हामी विश्वविद्यालय पुगेका थियौँ। पक्कै पनि यहाँहरू विश्वविद्यालय पुग्नुभयो र उपकुलपतिलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ। धेरै बुदाहरू छन्, ती बुदागतमा सरसर्ती हामी विश्लेषण गर्न थाल्यौँ भने पनि करिबन धेरै समय त्यहीँनिर लाग्छ। सारमा भन्नुपर्दा तपाईँहरूको त्यो ज्ञापन पत्रमा भएका यावत कुराहरू छन्, शैक्षिक क्षेत्रको सुधारदेखि लिएर आफ्नो विद्यार्थी सङ्गठनको चुनावसम्मका कुरा छन्, भ्रष्टाचार र अनियमितताका कुराहरू पनि त्यहाँ जोडिएका छन्। उपकुलपतिलाई ज्ञापन पत्र बुझाउँदै गर्दा तपाईँहरूको अभिव्यक्ति के रह्यो र उहाँले के आश्वासन दिनुभएको छ? यस्तो हो, हामी चाहिँ अहिले निश्चित एउटा मात्रै देखिएको विषयलाई भन्दा विश्वविद्यालयको सबैभन्दा बलियो स्टेक होल्डर भनेको विद्यार्थी हो, जसको प्रतिनिधित्वको तर्फबाट हामी गएका थियौँ। यो चाहिँ हामीले नै समय माग गरेर हामी केही विषयमा कुरा गर्छौँ भनेर उहाँहरूलाई समय मागेर गएका हौँ। र हामीले यो विषय यसमा उठाएका विषयहरू चाहिँ मुख्यतः सोभि निर्वाचन नगरेको धेरै समय भइसक्यो। त्यस कारणले म त्यहाँ पुग्नु पर्यो, होइन भने सोभ्यूका प्रतिनिधिहरू जानुहुन्थ्यो। केन्द्रीय कमिटीको नै प्रतिनिधित्व गरेर जानुपर्ने परिस्थिति पनि हुँदैन थियो। यो लगायतका धेरै समस्याहरू छन् जसका लागि सोभ्यूको नेतृत्व नै आवश्यक छ। यो विषय एउटा थियो भने अरू चाहिँ समग्रतामा शैक्षिक विषयहरू थिए। जस्तो यो कोभिडका बेलामा लिएका फीहरू जो चाहिँ नियमित कक्षा सञ्चालनको आवश्यकतामा जोडिएका शुल्क निर्धारण गरिएका विषयहरू थिए, त्यो चाहिँ फिर्ता वा समायोजन गर्नुपर्छ। अध्ययनको चाहिँ समय सकिसकेका विद्यार्थीहरूलाई फिर्ता गर्नुपर्छ भने अध्ययनको समय बाँकी रहेका विद्यार्थीलाई समायोजन गर्नुपर्छ भन्ने हाम्रो एउटा मुख्य विषय थियो। त्यो विषयमा विश्वविद्यालयले सकारात्मक पहल कदमीका लागि हामीलाई आश्वस्त बनाएको छ र हामी यो विषयमा गम्भीरतापूर्वक छलफल गरेर कसरी सकिन्छ, यसको कुन विधिबाट सजिलो हुन्छ, हामी चाहिँ यसमा सचेततापूर्वक लाग्छौँ भन्नुभएको छ। अर्को चाहिँ प्राविधिक विषयहरू, जस्तो हाम्रो नेपालमा चाहिँ इन्जिनियरिङ र मेडिकल शिक्षा यति धेरै विश्वसनीय रूपमा समग्रतामा नेपाल बाहिर पनि धेरै विश्वसनीय शिक्षाका रूपमा स्थापित भइरहेको छ। तर यही भित्र पनि फेरि कता कता व्यतिथिहरू पनि देखिन थालेको चिकित्सा शिक्षा आयोग हामीले लामो समयको सङ्घर्ष पश्चात स्थापना गरेर कार्यान्वयनमा आएको छ। तर उसले भनेका कुराहरू पनि फेरि मेडिकल शिक्षामा चाहिँ कार्यान्वयन नहुने परिस्थिति बनिरहेको पछिल्लो समय छ। त्रिवीले चाहिँ चिकित्सा शिक्षा संस्थानबाट अर्को फी फेरि निर्धारण गरेर प्रकाशित गरेको छ। त्यो विषयमा हामीले गम्भीरतापूर्वक उहाँहरूलाई सचेत बनाएका छौँ र चिकित्सा शिक्षा आयोगलाई कार्यान्वयन गर भनेर भनेका छौँ। त्यो लगायत इन्जिनियरिङ शिक्षालाई पनि अब हामीले प्राविधिक शिक्षा समग्रतामा प्राविधिक शिक्षालाई अब देशभरि सबैको पहुँचमा पुर्याउनुपर्छ। हामी सङ्घीय व्यवस्था अनुसार 7वटा प्रदेशको संरचनामा छौँ। कम्तीमा एउटा प्रदेशमा एउटा प्राविधिक विश्वविद्यालय स्थापना गर्ने गरेको चाहिँ त्रिवीले पनि
पनि इनिसिएसन गरोस्, हामी त्यो कुरामा सहयोगी र पहल कदमी गर्छौँ भनेर हामीले भनेका छौँ। यी लगायतका हाम्रा नियमित कार्यक्रमदेखि लिएर पाठ्यक्रमलाई परिमार्जन गर्ने विषयदेखि लिएर अब प्रविधि मैत्री विश्वविद्यालय बनाउने कुरा, विश्वविद्यालयको कार्यक्रमहरूलाई अनुसन्धानमूलक बनाउने विषय, सैद्धान्तिक कुराले मात्रै अब हाम्रा जीवनहरूलाई व्यवस्थित गर्न सक्दैनौँ। अब हाम्रो आवश्यकतालाई पूर्ति गर्न सक्ने शिक्षा प्रदान गर्ने गरीको पाठ्यक्रम परिमार्जन गर्ने विषयदेखि लिएर व्यवस्थापकीय कुरामा विश्वविद्यालयभित्रका व्यवस्थापन जस्तो भौतिक पूर्वाधारका विषयदेखि लिएर होस्टेलहरू व्यवस्थापन गर्ने कुरा, किनभने त्रिभुवनको चाहिँ सबैभन्दा बढी सम्पत्तिका हिसाबले धेरै ठुलो स्रोत भएको त्रिभुवन विश्वविद्यालय आज पनि त्रिभुवन विश्वविद्यालयको अवस्था हेऱ्यो भने अस्तव्यस्त छ। त्यो व्यवस्थापकीय पक्ष नै कमजोर भएका कारणले हो भन्ने कुरा हाम्रो अनुभूति हो। त्यसकारण भएको स्रोतलाई व्यवस्थापन गरेर विश्वविद्यालयलाई समृद्ध बनाउने कुरामा लाग भन्ने विषयहरू नै थिए। आज हामी देख्छौँ क्या विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या भत्तै घटेको छ, निजी कलेजहरूमा आकर्षण बढेको छ। हामी कहाँनिर चुकेका छौँ र विश्वविद्यालय हाम्रो गौरवको एउटा चिनारीको रूपमा रहेको विश्वविद्यालयमा चाहिँ हामी किन पुग्न सक्दैनौँ, त्यसमा आकर्षण हामीले किन बढाउन सक्दैनौँ? यस्तो हो, यसमा दुईटा पाटो छन् जस्तो लाग्छ मलाई। केही समय अगाडिसम्म हेर्दा, लगभग 10 वर्ष अगाडिसम्म हेर्दा या 15 वर्ष अगाडिसम्म हेर्दा चाहिँ त्रिवि बाहेक विकल्प थिएन हामीसँग विश्वविद्यालयका नाममा। अहिले हामीसँग 10 वटा भन्दा बढी विश्वविद्यालयहरू स्थापित भइसकेका छन् र ती विश्वविद्यालयमा पनि विद्यार्थीहरू बाँडिएका छन्, पहिलो कुरा। दोस्रो कुरा, त्रिविमै पनि के अरे हिजो चाहिँ इयरली सिस्टममा विद्यार्थी रेगुलर कलेज जानुपर्ने बाध्यता थियो। त्यो चाहिँ आज सेमिस्टर प्रणाली हुँदाखेरि निश्चित कोटामा विद्यार्थीहरू भर्ना गर्ने र नियमित अध्ययन अध्यापन गराउने गरिन्छ। त्यस कारणले पनि केही सङ्ख्यामा व्यवस्थित गर्न खोजेका कारणले केही कमी भएको छ। र अर्को कुरा चाहिँ यो सत्य कुरा हो र हामीले गर्नुपर्ने कामको विषय हो। हाम्रा जीवनका आवश्यकतासँग जोडिएका कार्यक्रमिक योजनाहरू कम छन् हामीसँग, त्यस कारणले पनि केही विद्यार्थीहरू कमी चाहिँ भएका छन्। निजी कलेजहरूमा यहाँहरूको अनुगमन, यहाँहरूको खबरदारी अलिक कम सुनिन्छ। त्यहाँहरू पुग्न सक्नुहुन्न अथवा निजी कलेजसँग बेला बेलामा आउने गर्छ, विद्यार्थीको पनि साँठगाँठ हुन्छ अरे भन्छन् क्या। तपाईँहरू सरकारीलाई मात्रै ताक्ने, किनभने त्यहाँ राजनीति गर्नु छ, त्यहाँ भविष्य बनाउनु छ, निजी कलेजबाट केही आर्थिक उपार्जन पनि गर्नु छ भनेर तपाईँहरूमाथि एउटा लाग्ने आरोप पनि हो। यसमा सुनिता बरालले खण्डन गर्दै आगामी दिनमा यसबाट वञ्चित हुने सम्भावना कतिको छ? साँठगाँठ आर्थिक उपार्जनको विषय त मलाई जानकारी भएन। हामीले लामो समयदेखि शैक्षिक संस्थामा हामीले चन्दा उठाउँदैनौँ भनेर घोषणा गरेका छौँ र केही प्रयोजन केही अगाडिसम्मको यो प्रवृत्ति थियो। अब शैक्षिक संस्थाहरूले पनि सचेत भएर काम गर्नुपर्छ, मेरो भनाइ यति मात्रै हो। अनेराश्रीको नाममा या अनेराश्रीका कामसँग तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने पनि संस्थागत काम गर्ने बानीको विकास गर्नुपर्छ। तर अर्को कुरा चाहिँ हामीले निजीलाई ध्यान नदिएको होइन। हाम्रा कार्यक्रम, हाम्रा सङ्गठन संरचना निजीमा पनि उत्तिकै छन्, तर हामीले बढी प्रायोरिटी सामुदायिक सरकारीलाई दिएको कुरा स्वाभाविक छ र सत्य कुरा हो। त्यो किनभने हामी राज्यको नीति परिवर्तन गरेर शिक्षालाई जीवनको अनिवार्य आवश्यकताको विषय हो र यसलाई सरकारले जिम्मा लिनुपर्छ भन्ने पक्षमा छौँ। त्यसकारण नीतिगत रूपमा नै यो विषय उठाउँदै गर्दा हाम्रा प्रायोरिटीहरू सरकारीलाई नै राम्रो बनाउने हुने कुरा चाहिँ स्वाभाविक छ। त्यसकारणले हाम्रो आजको कुरा के हो भने शिक्षा स्वास्थ्यलाई त सहज पहुँचमा र निशुल्क उपलब्ध गराऊ भन्ने कुरा हो नि त। त्यसकारण यो बेसमा रहेर हामीले सामुदायिक सरकारीलाई अलिकति बढी प्रायोरिटी दिएको कुरा सत्य हो, तर निजीमा पुग्ने कुरा चाहिँ हामी पुगिरहेका छौँ। अलिक चर्को शुल्क छ, तपाईँहरू बोल्दिनुहुन्न क्या? धेरैले माग गर्छन्, बोल्दिए हुन्थ्यो, विद्यार्थी सङ्गठनहरू आवाज उठाइदिए हुन्थ्यो, मनोमानी भयो भन्छन्। बोलेका छौँ, तर यसमा कस्तो हुन्छ भने हाम्रो बोली धेरै ठाउँमा निर्णायक हो, यो हामीलाई थाहा छ र हामीले गरि पनि राखेका छौँ, यो स्थापित कुरा हो। तर यसमा जसले गुनासो गर्नुहुन्छ उहाँहरूले पहल कदमी लियो भने हामीलाई त्यो कुरा सार्थक बनाउन सजिलो हुन्छ। एउटा आजको विडम्बना के हो भने यो तितो यथार्थ भन्नुपर्छ, आफ्नो आवश्यकतामा मात्रै सहजीकरण गर्ने र आफ्नो आवश्यकताका पनि प्रायोरिटीहरू छुट्याउने। जस्तो कि स्कलरसिपमा नाम निकाल्नु भएको विद्यार्थीलाई सङ्गठनसँगको सहयोगको आवश्यकता पर्दैन कि जस्तो खालको व्यवहार गर्ने।
पेमेन्ट गरेर पढ्नुपर्ने विद्यार्थीले अलिकति चासो गरे चासो जस्तो गर्ने बढाइदिने। र अलिकति पछाडि नाम निकालेको विद्यार्थीले चाहिँ ब्याकडोरबाट भए पनि मैले एडमिसन गर्न पाए हुन्थ्यो, यिनीहरूले थाहा नपाउन् भने जस्तो गरिदिने। त्यसकारण अब हामीले व्यवस्थालाई नै परिपक्व बनाउनुपर्छ, त्यसमा हामी सहयोगी बन्छौँ, हामी सशक्त रूपमा काम गर्छौँ। शैक्षिक क्षेत्रको सुधारका लागि व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ समग्र। व्यवस्थालाई व्यवस्थित बनाउनुपर्छ। व्यवस्थित व्यवस्था त बनाउनुपर्छ। हामीले बनाएका छौँ, तर व्यवस्थित रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी चुकिरहेका छौँ। यसकारणले बढेका फीहरूमा हुने समस्या समाधान गर्ने तहमा हामी पुग्दाखेरि पनि त्यहाँ पनि अवरोध हुने हाम्रो अनुभूति छ। चुकेको कुरा पनि म भनिदिन्छु नि भने तपाईहरू आफ्ना माउ पार्टीका पछि मात्रै लाग्नुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ तपाईँहरूको आवाज पनि त्यही हुन्छ। त्यही भएर शैक्षिक मुद्दामा यहाँहरू राजनीतिक विषयमा त्यस्तो होला। म अन्य राष्ट्रको अध्यक्षका हिसाबले सोध्नुहुन्छ भने त्यस्तो छैन र त्यस्तो हुँदैन मेरो सङ्गठनमा। तर म एउटा यो देशको नागरिकका दृष्टिकोणबाट हेर्नुहुन्छ भने म नेकपा एमालेको कार्यकर्ता हो। त्यस कारणले मैले मेरो राजनीतिक अधिकार प्रयोग गर्दा नेकपा एमालेको नीति कार्यक्रमलाई अवलम्बन गर्ने कुरा स्वाभाविक छ। तर अन्य राष्ट्रको अध्यक्ष भएर हेर्दा मैले मेरो सबैभन्दा बढी प्राथमिकताको विषय शैक्षिक क्षेत्र र विद्यार्थीहरूको समस्या हो। शैक्षिक क्षेत्रको ठाउँमा भन्दा राजनीति नेताहरूको कार्यक्रममा बढी भेटिनुहुन्छ भन्न खोजे मैले। त्यस्तो छैन, फेरि यो तपाईँलाई एकदम ठुलो भ्रम पर्यो। देखिन्छ, हामी देख्छौँ। हाम्रा आवश्यकताका प्रायोरिटीहरू फरक फरक विषय अनुसार होला। राजनीतिक कार्यक्रममा पनि जान्छौँ, तर शैक्षिक क्षेत्रका काम छोडेर जाँदैनौँ, त्यसलाई बिगारेर जाँदैनौँ। अब तपाईँको नेतृत्वमा आएको छ भने राजसभ्यू जति काम गर्नुहुन्छ, कसरी काम गर्ने योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ, अन्य विद्यार्थी सङ्गठनहरूलाई समेट्ने प्रयास यहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, स्वाभाविक रूपमा हाम्रा इतिहासहरू हेऱ्यौँ भने पनि संयुक्त विद्यार्थी आन्दोलनका माध्यमबाट धेरै विषयहरू हामीले स्थापित गरेका छौँ। धेरै परिवर्तन भएका छन्। धेरै परिवर्तनहरूलाई संस्थागत गर्ने कुराको एउटा बलियो आधार पनि संयुक्त विद्यार्थी सङ्गठनबाट गरिएको छ। त्यसकारण अरू सङ्गठनका साथीहरूसँग समन्वय नगर्ने प्रश्नै हुँदैन। समन्वय गरेर नै मूलत अहिलेको देखिए शैक्षिक समस्या र शैक्षिक विषयहरूमा र सोभि निर्वाचनको विषयमा अब हामी समग्र अहिले नेतृत्व गरिरहेका विद्यार्थी सङ्गठनहरू, स्थापित विद्यार्थी सङ्गठनहरूसँग समन्वय र सहकार्य गरेर नै अगाडि बढ्छौँ। के लाग्छ मेरो कार्यकालमा यो गर्नु पाए हुन्थ्यो, यति चाहिँ म गरेरै छाड्छु भन्ने के छ योजनाहरू? योजना त धेरै छन्, हुन्छन् नै, स्वाभाविक हो। त्यसमा पनि अन्य राष्ट्रले गरिरहेका पर्नेछ, सुविधाको नाम चाहिँ त्यहाँनिर रहनेछ भन्ने जस्तो। अन्य राष्ट्रको इतिहासै हेऱ्यो भने एकदमै घल्विलो इतिहास छ, जसलाई जोगाउँदै अझ बढी उचाइमा पुर्याउनु पर्ने एउटा कुरा छँदैछ। र तपाईँले ठ्याक्कै सोध्नु भएको जस्तै एउटा मात्रै विषय भन्नुपर्दा मलाई चाहिँ मेरो कार्यकालमा यति गरेर जानु मन छ कि अरू हाम्रा नियमित कार्यक्रमहरू छँदैछन्, सङ्गठन संरचना निर्माण गर्ने कुरा छँदैछन्। तर यो देशमा अब हाम्रा विश्वविद्यालयहरूले विज्ञ उत्पादन गर्नुपर्छ। विद्यालय शिक्षा अहिले 12 कक्षासम्मको शिक्षा छ, यसलाई जीवन बाँच्न सक्ने शिक्षाको रूपमा स्थापित गर्दै हाम्रा 3 तहका सरकारहरूलाई सक्रियतापूर्वक यसमा लाग्नका लागि हामीले झकझक्याउनुपर्छ र नीतिगत रूपमा भएका विषयहरूलाई कार्यान्वयनमा लानुपर्छ भन्ने एउटा विषय छ भने विश्वविद्यालय तहले अब विज्ञहरू उत्पादन गर्नुपर्छ। त्यो विज्ञ नेपालको आवश्यकता अनुरूपका विज्ञहरू हुनुपर्छ र त्यसमा राज्यले नीतिगत कुरालाई चाहिँ स्थापित गर्नुपर्छ। नीतिगत कस्तो योजना भने हाम्रो देशमा कृषि विज्ञहरू खोज्यो भने पनि पर्याप्त रूपमा पाइँदैन, पर्यटन विज्ञहरू खोज्यो भने पनि पर्याप्त रूपमा पाइँदैन। त्यसकारण अब राज्यका तहबाट राज्यलाई सहयोग हुने गरी र राज्यको सहभागिता हुने गरी हाम्रा देशका सम्भावनाहरूका क्षेत्र निर्धारण गरेर त्यो क्षेत्रमा हाम्रो विज्ञहरू कति उत्पादन गर्नुपर्छ र कसरी परिचालन गर्न सकिन्छ भन्ने एउटा नीतिगत प्रयोजनको दस्तावेज जसले राज्यलाई पनि सहयोग गर्छ र हाम्रा जीवनलाई पनि व्यवस्थित गर्दै यो देशलाई समृद्धिको गतिमा अगाडि बढाउन सहयोग गर्छ, यो एउटा दस्तावेज बनाएर जान्छु मैले। यहाँले त भन्नुभयो, तर यो सैद्धान्तिक कुरा जस्तो अलि लामो फेरिस्त जस्तो लाग्छ। सैद्धान्तिक मैले यहाँबाट अपेक्षा गरेको के थिएँ भन्दाखेरि म छौन्जेल शैक्षिक क्यालेन्डर नियमित रूपमा चाहिँ समयमै निस्किन्छ, त्यो अनुसार फलोमा काम हुन्छ भनेर यहाँले बोल्नु छ कि जस्तो मलाई लागिरहेको थियो। मैले अघि नै भने त्यो हाम्रो नियमित कामभित्र पर्छ। नियमित काम हैन, यसमा अघि पनि मैले भनेर पटक पटक भन्ने र सत्य कुरा के हो भने मैले काम गर्ने क्षेत्रको मेरो सबैभन्दा मेजर स्टेक होल्डर भनेको विद्यार्थी हुन् र विद्यार्थीको आवश्यकता मेरो पहिलो प्राथमिकताको विषय हो। त्यो हुँदै गर्दा शैक्षिक संस्थाका क्यालेन्डरहरू रेगुलर कार्यान्वयन गर्ने कुरा र त्यसलाई
जस्ताको तस्तै कार्यान्वयनमा लिएर परिणाम दिने कुरा त हाम्रो पहिलो प्राथमिकतामा पर्छ नै, तर हाम्रा यी नियमित कामहरू बाहेकको विषय मात्रै मैले जोड्न खोजेको। यो भन्दै गर्दा शैक्षिक क्षेत्रमा लागेका अथवा अध्ययन अध्यापन गर्ने विद्यार्थीहरू आकर्षण चाहिँ बाहिर छ। ती विद्यार्थीलाई रोक्ने कि नरोक्ने, त्यहाँ पाउने शिक्षाको व्यवस्था नेपालमा गर्ने कि नगर्ने, त्यसको लागि लड्ने कि नलड्ने? लड्ने। अघि तपाईँले प्रतिप्रश्न गर्नुभयो, अहिले तपाईँ फेरि मेरै ठाउँमा आइपुग्नुभयो। यसकै लागि हामीले नीति बनाउनु पर्यो। आज किन यति धेरै आकर्षण बाहिर छ भन्दाखेरि हाम्रा प्रयोजनका विषयहरू भएनन्, दैनिक प्रयोजनका विषयहरू भएनन्। हामीले एक्सपर्टहरू उत्पादन गर्न सकेनौँ। मैले यही गर्न सक्छु भन्ने आत्मविश्वास सहितको व्यक्ति निर्माण गर्न सकेनौँ। त्यो व्यक्तित्व निर्माण गर्ने शिक्षा आजको आवश्यकता हो, जसमा हामीले नीतिदेखि नै परिवर्तन गर्नुपर्छ। शैक्षिक नीति राज्यले नै अवलम्बन गर्नुपर्छ, किनभने हामीले जति धेरै घुमाएर कुरा गरे पनि अथवा जसलाई देखाए पनि विश्वविद्यालय या भिसी या रेक्टर, रजिस्ट्रार या पदाधिकारी, विद्यार्थी सङ्गठन जसलाई देखाए पनि फेरि सबैभन्दा माथि भनेको राज्य नै हुन्छ र राज्यको कुरा नै हो। त्यसकारण राज्यलाई नै नझकझकाइकन, राज्य नै सचेत नभइकन यो विषय रोकिँदैन। हामी त छँदैछौँ, तर हाम्रो भूमिका भनेको खबरदारी गर्ने, बाटो देखाउने अथवा यो काम गर, यसमा हामीले सहयोग गर्छौँ भन्ने कुरा मात्रै हो। यो कुरा सत्य कुरा। त्यसकारणले फेरि पनि हामीले नीति परिवर्तन गरेर नै अब विज्ञहरू उत्पादन गर्नुपर्छ र हाम्रो आवश्यकताका विज्ञहरू उत्पादन गर्ने कुरामा प्रायोरिटी दिउँ भने यो बाहिर अध्ययन गर्ने जाने विषय, युवाहरू पलायन हुने विषय चाहिँ कम हुन्छ भन्ने मेरो विश्वास हो। फेरि मैले व्यक्तिगत प्रश्नै सोधेँ। तपाईँले सेड्युल बनाउनु भएको छ, म विश्वविद्यालयमा 1 महिनामा यति पटक पुग्छु, अन्य विश्वविद्यालयमा यति पटक अनिवार्य पुग्छु, विद्यालयहरूमा यति पटक अनिवार्य पुग्छु, त्यहाँको कुराहरू म जानकारी लिन्छु भन्ने बनाउनु भएको छ? यस्तो छ, यसमा हामीले विभिन्न विभागीय जिम्मेवारीका साथीहरू तोकेका छौँ, जिम्मेवारी दिएका छौँ र मेरो आजको पहिलो प्राथमिकता विभागीय साथीहरूको अनुगमन गर्न यहाँ जाने कि नजाने? होइन, मैले त्यही कुरा जोड्दै थिएँ र अहिले पनि मैले के भनिसकेको छु भने हामी केही समय यो चाडबाडले पनि रोकेका छौँ। अहिले शैक्षिक संस्थाहरू पनि बन्द छन्। हामी त्रिभुवन विश्वविद्यालयमा केही सहजता भएका कारणले त्रिभुवन विश्वविद्यालयमा पुगिसक्यौँ। अब हामी नियमित रूपमा अन्य विश्वविद्यालयका पदाधिकारीहरूसँग र विद्यार्थी पनि नियमित छलफलमा हुन्छौँ र विद्यालय शिक्षा त आजको सबैभन्दा प्राथमिकताको विषय नै हो। त्यहाँ संविधानको कार्यान्वयन गर्ने विषयदेखि लिएर सामुदायिक सार्वजनिक विद्यालयहरूलाई भरोसायोग्य बनाउनेसम्मका हाम्रा कार्यक्रमहरू छन् र मैले फेरि पनि भने शैक्षिक क्षेत्रभन्दा बाहिर हुन्न, दैनिक रूपमा नियमित रूपमा विद्यालयदेखि विश्वविद्यालय समग्र विश्वविद्यालयमा नै म रहिरहेको हुन्छु। एउटा दुर्गम गाउँको विद्यार्थी काठमाडौँमा आयो, विश्वविद्यालय अध्ययन गर्छु भनेर आयो, उसँग आय स्रोत निकै कम छ भने र तपाईँहरूलाई सम्पर्क गर्यो भने उसले पढ्न पाउने कि नपाउने, त्यसको व्यवस्थापन यहाँले गरिदिने कि नगरिदिने? पढ्न पाउने, अब अहिले त हामीसँग धेरै उपायहरू पनि छन्। जस्तो कि विश्वविद्यालयहरूले पनि स्कलरसिपको व्यवस्था गरेको छ, तर उसले अब त्यो गर्न सक्छ कि सक्दैन फेरि अर्को समस्या छ, किनभने स्कलरसिपका निश्चित मापदण्डहरू हुन्छन्। अर्को कुरा, विद्यार्थी सङ्गठनभित्र पनि पस्नुपर्ने छ, त्यहाँको सदस्यता पनि लिनुपर्ने हुन्छ। होइन, त्यस्तो त थाहा छैन मलाई। अनेरासब्यूले कुनै विश्वविद्यालयबाट स्कलरसिपमा पढ्नका लागि हाम्रो सदस्यता ल्याऊ भनेर भन्दैन। तिमी उत्कृष्ट हुनुपर्छ, तिमी अब्बल हुनुपर्छ, तिमीले त्यो ठाउँमा त्यो शैक्षिक अवसरलाई न्याय गर्नुपर्छ। संस्कारको कुरा संस्कार त हामीले परिवर्तन गर्ने हो र त्यो संस्कारमा अनेरासब्यू छैन, मैले यति मात्रै भन्न सक्छु। अब महिला नेतृत्वको कुराकानी गरौँ। यसअघि पनि तपाईँहरूको सङ्गठनको नेतृत्व महिलाहरूले लिनुभएको छ र आज त्यो ठाउँमा तपाईँ आउनु भएको छ। हजुर, के हुँदो रहेछ? कतिको सहजता बाहिर बसेर बोल्न र नेतृत्व गर्दै गर्दा, नेतृत्वमा पुग्दै गर्दा? असहजताहरू पनि छन् र अवसरहरू पनि छन्। असहजता चाहिँ अझ पनि हाम्रो सामाजिक मनोविज्ञान त्यो तहमा परिपक्व भइसकेको छैन। यिनीहरूले साँच्चै व्यवस्थित काम गर्न सक्छन् या नेतृत्व गर्ने कुराको जिम्मेवारी सबै उसलाई हो र उसमा पुरुष साथीहरू हुनुहुन्थ्यो, जो पुरुष विद्यार्थी साथीहरू हुनुहुन्थ्यो, त्यहाँनिर कति प्रतिस्पर्धा भएको थियो, अन्ततोगत यहाँ आउनुभयो।
होइन त्यही त मैले भनेको अवसरहरू पनि छन् र चुनौतीहरू पनि छन्। चुनौती चाहिँ सामाजिक मनोविज्ञानका कारणले निर्धारण भएका चुनौतीहरू हुन् र अवसर चाहिँ अब समग्र महिलाहरूको नै प्रतिनिधित्व गर्दै महिलाले गर्न सक्छन् भन्ने कुराको उदाहरणीय काम गरेर स्थापित गर्ने र अरू महिलाहरूलाई पनि त्यो अवसर दिलाउन सक्ने वातावरण निर्माण गर्ने अवसर छ भने चुनौती त सामाजिक धेरै समस्याहरू हुन्छन् नै होइन व्यक्तिगत रूपमा। र अब नेतृत्व आफैमा एउटा चुनौतीपूर्ण काम पनि हो। मैले मेरो क्षेत्रलाई सबैभन्दा उत्कृष्ट बनाउनुपर्छ, तपाईँले अघि सोधेका धेरै प्रश्नहरूलाई अब्बल तरिकाले समाधान गर्दै सङ्गठनलाई हिजोको भन्दा अग्लो उचाइमा पुर्याउने कुराको चुनौती र त्यो एउटा अपर्च्युनिटी पनि हो। त्यसलाई सँगसँगै लिएर अगाडि बढेको छु। पक्कै पनि यस अगाडिका नेतृत्व सम्हालेका व्यक्तिहरू मन्त्री भइसक्नु भएको छ, सांसद भइसक्नु भएको छ। एउटा उहाँले आफ्नो त्यो पदमा विद्यार्थी सङ्गठनमा बस्दै गर्दा गरेका कामको मूल्याङ्कन भएको सायद हुनुपर्छ। यो भन्दै गर्दा अब अघि पनि जोडेको थिएँ मैले, अन्य विद्यार्थी सङ्गठनहरूसँग मिलेर सबै चुनाव कहिले गर्नुपर्छ र कहिले दबाब दिन तपाईँहरू एकमत भएर एउटा विचार लिएर विश्वविद्यालयमा पुग्नुहुन्छ? होइन, तपाईँले जोडेका अघिल्ला विषयहरू त राजनीतिक यात्रामा छौँ, त्यो सम्भावनाहरू हुन्छन् पनि। हामी नियमित कर्ममा विश्वास गर्ने हो। र दोस्रो कुरा, हामीले विश्वविद्यालयमा भनिसकेका छौँ सोभियो निर्वाचन फागुन 14 गते गर्ने हो। यो मिति पनि निश्चित नै छ। हामीले विश्वविद्यालयलाई भनेका छौँ परिवर्तन भएको मिति यो मितिमा हुन्छ कि हुन्न भन्ने पनि त अन्य यो पटक सोभियो निर्वाचन गर्नुपर्छ भन्ने कुरामा त्रिवी पनि तयार छ, हामी पनि तयार छौँ र अरू विद्यार्थी सङ्गठनका नेताहरू या सङ्गठन पनि तयार छ होला भन्ने मलाई विश्वास छ। अब हामी छिटै नै उहाँहरूसँग पनि मैले चाहिँ उहाँहरूसँग समन्वय गरेर एउटा मिटिङ गर्ने कुराको तयारी गर्दैछु। र अर्को कुरा, विश्वविद्यालयले पनि सर्वपक्षीय बैठक बोलाऊ भनेर हामीले भनेका छौँ र विश्वविद्यालयले अब छिटै नै, मलाई विश्वास छ छिटै नै त्रिभुवन विश्वविद्यालयले सर्वपक्षीय बैठक बोलाउँछ र सोभियोको कार्यतालिका सार्वजनिक गर्छ। हामीले यावत कुराहरू गर्दै गर्दा अन्ततको जोडिने भनेको राजनीति र नेतृत्व सरकार धेरै अप्ठ्यारो छ। मूल विभाजित छ, मूल धेरै विभाजनको घेरामा छ, परिवर्तनको अप्ठ्यारो अवस्थामा छ। अब त्यही नै अप्ठ्यारो भइसकेपछि तपाईँले उठाएका शैक्षिक मुद्दा, सुधारका कुरा, अनियमितताका कुराहरू सम्भव होला? यस्तो छ, अहिलेको सरकारको नेतृत्वबाट धेरै अपेक्षा त मैले पनि गरेको छैन। किनभने सरकार निर्माणको प्रक्रिया नै यति धेरै अपरिपक्व थियो, अवैधानिक थियो, मैले चाहिँ अराजनैतिक थियो भन्ने कुरा पनि मैले हिचकिचाउनु पर्दैन। त्यसकारणले राजनीतिक व्यक्तिहरू अराजनैतिक बाटोबाट हिँड्न थालेपछि उनीहरूले कुनै परिणाममुखी काम गर्छन् भन्ने कुरामा धेरै विश्वस्त त म छैन। तर राज्य सञ्चालन गर्ने संयन्त्रहरू फेरि एउटा व्यक्ति खराब भयो अथवा एउटा चाहिँ प्रक्रिया खराब भयो भनेर सबैजना चुप लागेर बस्न पनि हुँदैन। तिनै खराब व्यक्तिहरू छन् भने पनि तिनीहरूलाई सच्याउने र तिनी मार्फत आजको कामको परिणाम आवश्यकतालाई सम्बोधन गर्ने कुरामा हामीले पहल खबरदारी पुगेन कि भन्ने कुरा हो। खबरदारी निरन्तर गरिरहेका छौँ, तर हाम्रा खबरदारीहरूलाई केही नसुने जस्तो गर्ने कुरा चाहिँ फेरि पनि हामीलाई अनुभूति भएको छ। तर अनेराश्रियो यस्तो सङ्गठन हो, यस्तो आन्दोलन हो, यस्तो अभियान हो जसको आवाजलाई नसुने जस्तो गर्ने कुरा जसले गर्छ उसकै लागि एकदम ठुलो घातक कुरा हुन्छ। त्यसकारण अनेराश्रियोको आवाज, अनेराश्रियोका अभियान कार्यक्रमहरू चाहिँ नेपालमा बसेर यो राज्य व्यवस्थामा बसेका जो कसैले पनि नजरअन्दाज गर्न सक्दैन भन्ने मेरो विश्वास हो र हामीले त्यो तहमा कार्यक्रमहरूलाई अगाडि पनि बढाउँछौँ। हस्, यहाँसम्म आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष आभार। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तिहारको शुभकामना पनि। दर्शकबिन, आज हामी विशेष गरेर शैक्षिक मुद्दाका विषयमा बहस गऱ्यौँ। सँगसँगै जोडिएको राजनीतिक पाटो र यसका छायाका कुरा पनि गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो अनेरा सोभियोकी अध्यक्ष सुनिता बराल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।